कर्मचारीलाई काम गर्ने उत्साहित बनाउने जुन खालको उहाँको आयो त्यसमा त्यो स्पिडमा चाहिँ हामी काममा खट्यौँ, काममा गयौँ, हामीले दिन भनेनौँ, रात भनेनौँ, काम गर्दै गयौँ। अब जति गर्दा पनि तपाईँको कस्तो भने अप्ठ्याराहरू आयो भने हुन्छ त नि, यस्तो यो भावनात्मक हिसाबले सम्बोधन नगरिदिने काम गर्यो। अब सबै मान्छे एकनासको हुँदैन, सबैसँग उही किसिमको क्षमता हुँदैन। काम गर्यो सँगै गएको टिममा भएको मान्छे अब सामान्य चाहिँ दायाँ बायाँ भयो अथवा पाँच मिनट गयो अथवा चाहिँ स्वास्थ्यको केही विकारहरू फाल्नु पर्ला होइन, त्यो कुरामा जाँदा काहीँ भेन्डर फुत्त निक्ल्यो भने त्यसले त्यहाँ बेचो खायो त्यसलाई कुर्तैले भन्ने, मैले नै कुनै दिन असाध्यै बिसन्च भयो भने मलाई तोकेको एरिया म दौडिन नसकौँला, इन टाइम त्यो मैले इन्ट्याक राख्न नसकौँला होइन, त्यसलाई मलाई जति तोकेको काम हो म त्यो पूर्ण रूपमा गर्न नसकौँला होइन, पेट गडबड होला अथवा टाउको दुख्ला, ज्वरो आउला, के होला, हल्का अनिजी हुन्छ नि, त्यस्तो टाइममा उसले सकेन भने त अलि लामो दुरी छ भने एउटा भेन्डर त फुत्ता आउँछ नि त, अनि तँ बेचेर खाइस्, तैँले पैसा खाइस्, तँ फलानाले गरेको कामै भएन, त्यसलाई ती लातले हान, ती घोप्ट्या, त यस हिसाबले सेटमै भन्नुहुन्छ। अनि मैले मेरो जुनियर कर्मचारी कुर्तै ल्याउने हो भने त्यो अधिकार मलाई छैन नि, भने यो हो क्या। अनि अब एसपी साहब आफै फिल्डमा चेक गर्न जाँदा एउटा जुनियर अफिसरलाई सडकमै सुत, सडकमै घोप्टी, अब चाहिँ अपशब्दले चाहिँ गाली गर्ने, साइलेन्टली टचर क्या, ठाडोभन्दा पनि घुमाएर अन्तबाट अन्तर्घुलन टाइपले आउने, तिन चार घन्टा रेस्ट चाहिँदैन भने पन्ध्र घन्टा यो बुट सहित जिन कटम अपडेट भएर बस्न गाह्रो हुन्छ, त कसैले बसेर हेरे हुन्छ, एक दिन हो र एकछिन बस्ने हो र, अनि ठिक छ पन्ध्रै घन्टा छ है, तर त्यसमा सन्तुलन मिलाउँ र सङ्गठनलाई मानवहरूलाई अझै उचाइमा लैजाउँ, त्यो जिम्मेवारी हाम्रो काँधमा छ। तर एसपी साहबहरू एक ठाउँमा आउनु पऱ्यो, धनपति साहबकोटा खोइ त हिजोको इन्चार्ज आज देखै नपर्ने किन हो त, अनि उहाँ पालो पालोसँग उहाँहरू नगर प्रहरी प्रमुख हुने अनि हराउने यो जहाज हो, मेरो कार्यालयसँग क्वेसन यो गर्न खोजेको थिएँ मैले। राजुनाथ पाण्डे साहब अहिले भर्खर नियुक्त भए हो र, भदौ तिन गते नियुक्त भए हो र, उहाँ डिएसपी हुँदा पाँच वर्ष सुतेर खानुभयो त, हाजिर गर्दै चाहिँ गाडी सहितको सुविधा हाजिर गर्दै हिँड्नुभयो के, त्यतिखेर कार्यालय थिएन, उहाँले काम गर्नु हुँदैन थियो, पाँच वर्ष उहाँ सुत्ता कहाँ हुनुहुन्थ्यो त, हामी त मैदानमा काम गर्दै थियौँ त, हामी त निरन्तर गरेका थियौँ, उहाँ जिम्मेवार विहीन भएर किन बस्नुभयो, मैले काम पाइनँ भनेर किन जानु भएन। डिएसपी भएपछि राजु साहब त पुरै पाँच वर्ष त्यो अहिले अहिले बसेका कुर्सीको पछिल्लोपट्टिभित्र आउने, हाजिर गर्ने, एक घन्टा बस्ने, युनिफर्म लाउनु भएन पाँच वर्ष, अनि त्यो छुट चाहिँ उहाँले कसरी पाउनुभयो त, अनि अहिले आएर तँ घर जा भन्ने, हामीले एक दिन काम गर्न सक्यौँ, ड्युटीमा आउन ढिला भयो, शरीरमा गडबडी भयो, अस्वस्थ भइयो होइन, बिदानी पाइएन, पाँच मिनट रेस्ट गरौ, काहीँ समस्या भयो, सक्दैनस् भने घर जा, यो पनि उत्तर हो त, घर जा भन्नु हो, हिँडेँ त, म चाहिए होइन नि त, उहाँलाई काम चाहिए होइन, उहाँलाई वरिपरि घुमेर नमस्ते गर्ने मान्छे चाहियो हो, फिल्ड सम्हालिदिने, फिल्ड कमान्ड गर्ने मान्छे चाहियो होइन, मैले जति चाहिँ फिल्डमा सङ्घर्ष गरेर काम गरेका छु, मेयरलाई हेरेर गरेका छु क्या, एसपी साहबहरू त म जान्दछु नि त, उहाँहरू के गर्नु, उहाँको आदेशले गर्दा के हुन्छ, हामीलाई फिल्डमा समस्या भन्नु कति जिम्मा लिनुहुन्छ, एकजना इन्सपेक्टर मेरै इन्चार्ज, जनार्दन अधिकारी दुइटै तल चाहिँ कुर्कुच्चा त्यो मुनि हड्डीमा प्रब्लम भएर उहाँ दुइटै खुट्टा टेक्न सक्नुहुन्न, त सक्दैनस् भने राजीनामा दिए, ए बाबा रोग लाग्ने बित्तिकै अलिकति समय उपचार गर्न नपाउने, आइज यसरी हिँड्नुहुन्थ्यो, तपाईँलाई हिँडेर देखाइदिन्छु, यसो गरेर एउटा इन्सपेक्टर सडकमा हिँड्नुपर्छ, असाध्यै पीडा भयो, मैले इन्सपेक्टर साहब तपाईँ बस्नुहोस् तपाईँको भूमिका पनि म पुरा गर्छु भनेपछि यो खालका पीडा सम्बोधन नगर्ने, अनि हामीले काम गर्दै गरेका कुराहरू चाहिँ अब मलाई चाहिँ अलि मिडियामा तँ बोलिस्, मैले मिडियामा बोलेर मेरो सङ्गठनको अपमान भएको छैन, अपमान गरेका छैन, मैले कार्यान्वयनको बदनाम गरेका होइन, कार्यान्वयन मेरो चाहिँ काठमाडौँ महानगरपालिकाको अपमान भएको छैन, यसको मतलब मेरो बोल्दै हिँड्ने त होइन, तर कामको सिलसिलामा मिडिया आउँछ सोध्छ, दुवटा कुरा नभनिदिएर के म चाहिँ नाजवाफ जस्तो भएर भागेर हिँडेँ जस्तो हुन्छ, मैले सन्तुलन मिलाएर बोलेँ होला, त्यो मेरो कमजोरी थियो भने मलाई तँ नबोल है भनेर एउटा चाहिँ भनिदिए म बोल्दिनँ नि त, त्यो कुराको ईर्ष्या हो भने अब म जनताको बिचमा जान्छु नि त, जागिर छोडेँ, शनाखत गरेँ, राजीनामा स्वीकृत भइसक्या छैन, तर मेरो तर्फबाट मैले ल्याप्चे लाएर म तपाईँको अगाडि उभिया छु, त्यहाँसम्म हाम्रो जाने स्थिति हुन्न नि, एउटा सही एउटा असही, मेयर उपमेयर कहाँ ढक ढक जाने त्यो वातावरण हुँदैन,
होइन त्यहाँसम्म जानुपर्ने हाम्रो भूमिका नै होइन क्या। हामीलाई त एसपी साहबले नै मिलाउनु पर्यो, उहाँहरूले नै कुरा सुनिदिए त सक्यो नि त हामीलाई। अब का अथवा प्रशासकीय प्रमुख कहाँ नै पुग्न नपर्ने हो त, उहाँहरूले सुन्नु पर्यो। मेरो त एसपी साहबहरूले जवाफदेता लिनुपर्छ भन्ने हो क्या। कार्यकारी प्रमुख मलाई किन पुग्नु पर्यो मलाई? अनि त्यो त्यहाँसम्म पुग्ने पीडा एसपी साहबले बनाउने हो त? मेरो क्वेसन यो हो नि त, म आजसम्म जीवनमा काहीँ 2 रुपियाँ लिए पैसा लिएँ भनेर नागरिकलाई दुःख दिएर मैले 1 पाई आर्जन गरिनँ। आर्जन गरे भए आज म घोडागाडी चढ्ने हैसियत पनि बन्थ्यो होला नि त। म बेइमानीको बाटो हिँडेर यो जागिरलाई कभर बनाएर ठकठाकतिर लागे भए म कुनै हाकिमकोमा कसैले लिएर पुगिनँ, सायद त्यसैको पीडा होला म लकेटिने। र एउटा खुल्ला प्रतिज्ञा तपाईँको मिडिया मार्फत गर्न चाहन्छु, मैले सेवाबाट जब म सेवा अवकाश भइसक्छु, महानगरभित्र हुने व्यथिति र भ्रष्टाचारका विरुद्ध मैले पाएसम्मका सूचना चरममा उत्कर्षमा पुग्ने गरी भण्डाफोर गर्छु। यो चाहिँ तपाईँहरूलाई वचन भयो। 54 साल वैशाख 27 गते मैले केही सङ्गठनकै विषयमा पनि यो सङ्गठन यसरी हुँदा एक दिन धाराशायी हुन्छ भनेर त्यो तत्कालीन अवस्थामा महानगरको कार्यकारी प्रमुख मदन अर्यालजी हुनुहुन्थ्यो, त्यतिखेर मैले म नगर प्रहरी जवानमा थिएँ, मैले आफ्नो तत्कालीन दर्जासहित यो जो समस्या छ यसरी बिग्रिँदैछ र पात्रहरू यी हुन् भनेर लिखित उजुरी गर्दा कारवाही भएन, उल्टो मैले 13 वर्ष रोएर जागिर खाएको छु। एक दिनमा 3 पटक सरुवा भयो। एक दिनका पीडाले मान्छे यो उत्तेजनामा पुग्दैन क्या। अनि यिनै पात्रहरू हुन्, अहिलेका यिनै 5 वटा एसपी हुन्, हरेक पटक रेड्दै ल्याउने सङ्गठनलाई त नयाँ गतिमा लानुपर्छ भन्ने मान्छे हो, त्यो कारण लड्या हो। त्यस कारण यो पीडा, यो सङ्गठन राम्रोसँगले नसचिने भने धेरै साथीहरूले जागिर छोड्नुहुन्छ, मेरो त सुरुवात मात्रै हो। एउटा समयमा बिचमा राजीनामा दिने धेरै हुनुहोला, अब नआउनु होला, त्यो पनि फेरि उहाँहरूको कुरा हो। तर जति मसँग कुरा गर्नुभएको छ साथीहरूको मनस्थिति राम्रो छैन, जुनसुकै बेला जागिर छोड्ने मनस्थितिमा हुनुहुन्छ, किनभने त्यो छ। तर सङ्गठनलाई व्यवस्थित गरेर लैजाउँ। कार्यकारी प्रमुखले यस्तो हो त, ल सबै एसपीलाई उहाँले बोलाउन सक्नुहुन्थ्यो नि त, ल के हो त यो भाइले यसो भनेको छ, तिमीहरूका कारणले जागिर छोड्छु भनेको छ, के हो? सङ्गठन व्यवस्थित बनाएर चलाऊ, तिमीहरू आफैले काम गर, 5 वटा एसपी 5 वटा क्षेत्र हेर्न पर्यो, एउटा सिनियर होला, सबै एकै दिनका एसपी हुन्, होइन यहाँ को अगाडि को पछाडि, ल क्षमता भूमिका बाँडेर काम गरे पनि त हुन्छ नि। जनताको सेवा गर्ने संस्थाबाट 50-60 हजार महिनामा तलब लिने, सेवा सुविधा गाडी सबै लिने, अनि एउटा प्रमुख हुने अनि अर्को चुप लाएर बस्ने, एउटाले अर्का खेदो गर्ने, सङ्गठन त कहिले उँभो लाग्दैन। मेरो त आशय त्यता थियो, अब प्रशासकीय प्रमुखले शनाथक गरिदिनुहोस् भन्नुभयो, शनाखत चाहिँ प्रशासन को शाखा अधिकृत बालकृष्ण थापाले शनाखत पत्र लेख्नुभयो, मैले ल्याप्चे ल्याएँ, मैले मेरो सञ्चार सेट इन्स्पेक्टर धर्म भण्डारी सरलाई बुझाइदिएँ, अब लुगा खोल्छु घर जान्छु, अब स्वीकृत भएको चिठी आयो भने मेरो रही रकम बुझ्छु, म आफ्नो घर जान्छु, आफ्नो गरी खाउँला,